ल 1 2 3 स्टार्ट ल एकछिन अरे जिम तर 50 रुपैयाँ कसको हुने हो बोल्दै खाऊ न अनि यता हेर न अब यो त यता नहेरिकन खाइरहेछ जे म सुन त छिटो कहिले खायो अरे मिल्नु पर्यो है मुखको पनि बस न कहाँ उठिहालेको दुईजनामा अब कसले है आमामा जेमो इज द विनर है विनरले 50 रुपैयाँ पायो बिचरा यो पनि फर्स्ट हुने एकदम चाह गरिरहेछ तर यो सेकेन्ड भयो अनि जेम्स इज द विनर ल विनरलाई हामी 50 रुपिस ट्रान्सफर गर्नेछौँ ताली ताली ल Bye. Thanks for watching. SN Women, love you all. Bye bye.